सूचनाको आधार न्यूज नेपालको समाचार। संविधान सभाको निर्वाचनमा अप्रत्याशित पराजय बेहोरेपछि नेपाली कांग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूबीच छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको छलफलमा निर्वाचनको समीक्षा गर्दै भावी रणनीतिबारे छलफल भएको बुझिएको छ। छलफलमा प्रधानमन्त्री एवं कांग्रेस सभापति गिरिजा प्रसाद कोइराला, शान्ति तथा पुननिर्माण मन्त्री एवं कांग्रेस उपसभापति रामचन्द्र पौडेल, गृहमन्त्री कृष्ण प्रसाद सिटौला, एमालेका कार्यवाहक महासचिव अमृत कुमार बोहरा, एमालेका नेताहरू माधव कुमार नेपाल र भरतमोहन अधिकारीको उपस्थिति रहेको थियो। नयाँ सरकारमा सामेल हुने नहुने विषयमा साझा धारणा बनाउन भएको दुई दलबीचको छलफलमा सात दलको बैठक बोलाएर यस विषयमा थप छलफल अगाडि बढाउने सहमति भएको स्रोतले बताएको छ। छलफलमा एमालेका नेताहरूले अन्तरिम सरकारबाट बाहिरिने विषयमा औपचारिक रूपमा प्रधानमन्त्रीलाई जानकारी गराएका थिए। प्रधानमन्त्री कोइरालाले भने मुलुक गम्भीर संकटमा रहेको भन्दै त्यस्तो बेलामा सबै मिलेर अगाडि बढ्ने बाटो खोज्नुपर्ने भएकोले सरकार छाड्न हतार नगर्न नेकपा एमालेलाई आग्रह गर्नुभएको स्रोतले जनाएको छ। कृष्णचन्द्र पौडेल, ANA.com.np। सूचनाको आधार न्यूज नेपालको समाचार।